विसंगतिहरू र विकृतिहरूको थुप्रो लाग्दै गएको थियो। त्यो विसंगति र विकृतिलाई समाप्त पार्ने नितान्त मौलिक खालको यो अभियान हुन गएको छ। बागमती सफाई अभियान मार्फत सामाजिक सफाई अभियान, सांस्कृतिक संरक्षण अभियान, सम्बर्धन अभियानको यसले स्वरूप लिएको छ। अहिले भर्खरै त्यो मूल समारोह समितिका संयोजकको हैसियतले नेपाल सरकारका मुख्य सचिवले जो घोषणा पत्र त्यहाँ वाचन गर्नुभयो र हामी सबैले त्यसलाई अनुमोदन पनि गरिसक्यौँ, यसले अब देशव्यापी अभियानको रूप लिएको छ र नेपालीहरूको राष्ट्रिय पहिचानको स्तरमा यसको विकास हुँदैछ र देशव्यापी सफाई अभियान अगाडि बढ्दैछ भन्ने कुरा स्पष्ट सङ्केत गरेको छ। म नेपाल सरकारको तर्फबाट आज घोषणा गरिएको घोषणा पत्र र हामी सबैले आज खाएको शपथलाई कार्यान्वयन गर्न प्रतिबद्धता हामी सबैले व्यक्त गरेका छौँ। सरकारको तर्फबाट त्यसको निम्ति आवश्यक पर्ने सबै सहयोग पुर्याउने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। अब नेपालका नदी नालाहरू, स्कुलहरू, घर परिवारहरू, टोलहरू सबै सफाई गर्ने एउटा नयाँ राजनैतिक माहौल देशमा तयार हुँदैछ। तपाईँ हामी सबैले हिजो मात्रै 744 गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाको घोषणा गरेका छौँ सरकारको तर्फबाट, र अब यो सफाई अभियान ती सबै गाउँपालिका, नगरपालिका जो सामान्य हिजोका जस्ता संरचना छैनन्, अब त्यसभित्र कार्यपालिकाको पनि, न्यायपालिकाको, व्यवस्थापिकाको सम्पूर्ण अधिकार सम्पन्न निकायको रूपमा स्थानीय तह आएका छन् र हामी त्यसको निर्वाचनको घोषणा गरेका छौँ र त्यसको तयारीमा हामी सिँगै राष्ट्र अन्तिम रूपमा जुटेका छौँ। म के आशा गर्छु भने यो बागमती सफाई अभियानले हाम्रो त्यो राजनीतिक सफाई अभियान पनि र गाउँ नगरसम्म यो सफाई अभियानलाई पुर्याउने एउटा प्रक्रियाको रूपमा त्यसलाई सफल पार्न पनि हामी स्वयंसेवी रूपमा अगाडि बढ्नेछौँ, म त्यो विश्वास पनि व्यक्त गर्न चाहन्छु। नेपाल बडो सुन्दर देश छ भनेर त सबैले मान्छन्, तर नेपालीहरू मौलिक पहिचान, संस्कृति र परम्पराका असाध्य धनी छन्। तिनीहरू असाध्य धेरै स्वाभिमानी छन्। तिनीहरूले जरुरी पर्यो भने जस्तो सुकै त्याग, तपस्या र बलिदान गर्न पनि तयार हुन्छन्। इतिहासमा ती कहिल्यै कसैको दासतामा, कहिल्यै कसैको अधीनमा बस्न चाहेनन्, बरु मर्न तयार भए। नेपालीहरूको त्यो पहिचान पनि छ। अहिले पनि नेपालीलाई कहीँ कतैबाट हस्तक्षेप गर्ने, अपमानित गर्ने भयो भने सिँगै राष्ट्र त्यहाँका सबै जात, जाति, भाषा, भाषी, क्षेत्र, वर्ग, समुदाय सबै जुरुक्कै उठ्न सक्छन् भन्ने हरेक दिन सङ्केत नेपालीले दिएका छन्। म के विश्वास गर्छु भने अहिलेको राजनीतिक परिवर्तनको प्रक्रिया, हामीले आयोजना गर्दै गरेको निर्वाचन र त्यो मार्फत देशको राजनैतिक सफाई अभियानको निम्ति पनि यो बागमती सफाई अभियानले एउटा नयाँ प्रेरणा दिएको छ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। र फेरि एकचोटि हामीले यो एउटा हाम्रो सांस्कृतिक अभियान हो, यो एउटा आन्दोलन हो, यो एउटा नयाँ नेपाल निर्माण गर्ने एउटा मौलिक रूपले कुनै राजनीतिक पार्टी र नेताहरूबाट सुरु भएको होइन, कुनै राजनीतिक स्वार्थवश सुरु भएको होइन, एउटा पवित्र उद्देश्यको साथ यहाँ गायत्री परिवार र के परिवार भन्नुभयो र पहाडबाट सुरु भएको छ र यसमा राजनीतिक दलका सबै नेताहरू तानिएका छन्, आम जनता तानिएका छन्। त्यस अर्थमा उहाँहरू बधाईको पात्र हुनुहुन्छ। फेरि एकचोटि म सबैलाई बधाई र शुभकामना भन्दै यो निरन्तर जारी रहोस् यसैको विश्वास व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।